राजा ज्ञानेन्द्र भनेर त पृथ्वीनारायण शाहको वंश, उहाँको पुर्खाले त यो देशलाई धेरै चिज गरेको छ, त्यो वंशको त्यो एउटा नेतृत्वले त्यति बेला उहाँले अडि लिइदिएको भए धेरै ब्लड सेल हुन्थ्यो होला, धेरै जनकर्ण नक्सान हुन्थ्यो। त्यो नभइकन राज्यले दिएको एउटा सानो जङ्गलमा उहाँले चित्त बुझाइबस्छ नि, उहाँ चाहिँ त्यागी त को हुनसक्छ र ज्ञानेन्द्र भने त त्यो परिवारमा हुर्केको, त्यो संस्कारमा बढेका, त्यो ज्ञान र नलेज भएको, त्यो भएर 21st सेन्चुरीमा आएर पनि अटिकाटीको वान म्यान सो र चल्छ, म चलाउँछु भनेर उहाँको सोच थियो जस्तो त मलाई पटक्कै लाग्दैन। तपाईँले भित्र छुन्छ राजा वीरेन्द्र, म के भन्छु भने नेपालमा त्यो दिनलाई नेपालमा 7.5 लागेको दिन भन्छु। आएर राजा वीरेन्द्रको त्यो वंशनाश नभएको भए, राजा वीरेन्द्रलाई त्यो दिन हामीले नगुमाएको भए नेपालको यो अवस्था हुन्थेन। राजा ज्ञानेन्द्रको बारेमा मैले अहिले धेरै कमेन्ट नगरौँ। राजाले जुन त्यो टेक ओभर गर्दाखेरि उहाँको खराब नियत नै थिएन, उहाँको खराब नीति मैले गर्दाखेरि केही देशमा केही यो प्रब्लमको समाधान गर्न सक्छु कि भनेर गरिबक्स्या जस्तो मलाई लाग्छ। र पछि पनि के अनि अब त्यो एउटा असफल होला जस्तो भइसकेपछि योभन्दा व्रत गयो भने नेपालीको धनजनको नोक्सान हुन्छ। मैले छोडिदिएर नेपाली जनताले मागे अनुसार उनीहरूलाई मैले छोडिदिएर योभन्दा बढी नेपाली धनको नोक्सान हुँदैन भने म छोडिदिन्छु भने खुसी साथ उहाँले छोडिबक्सेको त सर्वविदितै छ। राज संस्था कुनै पनि संस्था राज संस्था फर्किने नफर्ने कुरा मैले भनेर त कहाँ हुन्छ, समय र परिस्थितिको लागि मैले धेरैचोटि यो बारेमा बोलिसकेको छु। राज संस्था फर्क्यो भने पनि जनताले फर्काउने हो। अहिलेको कम्युनिस्ट गभर्मेन्टले हेर्दा र मनमोहनजीलाई म झलझल सम्झिन्छु। मनमोहनजी प्रधानमन्त्री हुनुहुँदाखेरि म दरबारमै थिएँ, उहाँ जहिले पनि हप्तामा एकचोटि राजालाई भेट्न आउनुहुन्थ्यो, पनि प्रधानमन्त्रीज्यूलाई $1,00,000 को गुड गभर्नेन्स रिवार्ड समेतको पुरस्कार $1,00,000 त्यो संस्थाले दियो भन्ने मैले सुने। तर नेपाल भने त के हो, अनेकतामा एकता, हिमालदेखि तराईसम्मको सबै हामी युनाइटेड, हामीलाई प्रकृतिले कसरी बाँधिदिएको छ, दक्षिणबाट आँधी आए हिमालयले छेक्नुपर्छ, पहाडमा जाडो भए तराईले सेक्नुपर्छ, त्यो हाम्रो मोटो हो। यो संविधान, अहिलेको संविधान जति लागू गर्दै जान्छौँ उति हामीमा द्वन्द्व बढी जान्छ, जति हामीमा द्वन्द्व बढी जान्छौँ तपाईँ एक आपसमा हामी दाजुभाइमा कलह सुरु हुन्छ, जति कलह हामी सुरु हुन्छौँ यस्ता यहीँ अस्ति गुजेको विभिन्न बाह्य शक्तिहरूको यहाँ आगमन हुन्छ। मैले त अफ्रिकन कन्टिनेन्टमा देखाएको छु, आफू भाइ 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 फुट्यो गवार लुट्यो भन्छ नि, अफ्रिकन कन्ट्रिजहरूमा कस्तो छ नि, जहाँ रिसोर्सेसहरू छ नि रिसोर्स। दर्शकबिन, 2007 पछि नेपालको राजनीतिलाई सरसर्ती हेर्दा 7 साल, 36 साल, 46 साल, 65-63 हुँदै आज 75 सालमा आइपुग्दा नेपालमा भएको परिवर्तनलाई नेपाली जनताहरूले कसरी हेरेका छन्, त्यो परिवर्तनले साँच्चै भन्नुपर्दा नेपाली जनताको चुलोमा आगो बलेको छ कि छैन, आज समग्र रूपमा नेपालको राजनीतिसहित केन्द्रित भएर आज हामीसँग हुनुहुन्छ तत्कालीन राजा वीरेन्द्रका अङ्गरक्षक टिका धमला, उहाँसँग नेपालको राज संस्थादेखि लिएर वर्तमान राजनीतिसँग परिचित हुने प्रयासमा छौँ। स्वागत गर्ने अनुमति दिनुहोस् टिका धमलाजीलाई। टिका सर, स्वागत। धन्यवाद। के छ पछिल्लो समयको यहाँको दिनहरू कसरी अगाडि बढ्दैछ? मैले हेरिरहेको छु, म एउटा नेपालीको छोराको नाताले नेपाल र नेपालीको विकास होस् भन्ने सोचमा तपाईँ हामी सबै नै छौँ, म चाहिँ अरू पनि छन् र त्यो हेरिरहेको छु। र तर जति पछि आयो, विशेष गरी 62-63 आन्दोलनपछि सारा नेपालीले एउटा नयाँ रूप, नयाँ उमङ्ग, तपाईँले अहिले भने जस्तो हरेकको चुलोमा चुलो बल चाहिँ बल्दैन नेपालीहरूको भन्ने सोच थियो। तर मलाई चिन्ता लाग्छ, मलाई भन्नुपर्दाखेरि अहिलेको आजको दिनसम्म राजनीति, नेपालको राजनीतिले सही बाटो लिएको जस्तो म चाहिँ कन्भिन्स हुन सकेको छैन। आखिर हामी कहाँनिर चुक्यौँ जसले गर्दा राजनीति परिवर्तन नेपालमा व्यापक भयो तर हामीले सही मार्ग
पकड्न सकेनौ, नेपालको राजनीतिज्ञ नभएर कुनै एउटा पेसामा आबद्ध भएको कर्मचारी जस्तो भए? यहाँ के हुन्छ भने राज्य सञ्चालन गर्नको लागि चाणक्य नीतिमा के हुन्छ, सटल स्ट्रेन्थ चाहिन्छ नि राज्य सञ्चालन गर्नको लागि। बल बल नभएको त राज्य सञ्चालन हुँदैन। र राज्य भनेको के भने, राज्य बलियो हुनलाई त्यहाँभित्रको राष्ट्रियता बलियो हुनुपर्छ। त्यो राष्ट्रियता बलियो हुनको लागि सट्ने बल चाहिन्छ। चाणक्य नीति लेखमा के भन्छ भने, राज्य सञ्चालन गर्दा सट्ने बलहरू हुन्छ, एउटा के भौतिक बल अनि अर्को आर्थिक बल, अर्को के भन्छ भने प्रशासनिक बल, अर्को के भन्छ बौद्धिक बल, अर्को के भन्दाखेरि के भन्छ भने अर्को बौद्धिक बल पछि चाहिँ परम्परा र सांस्कृतिक बल भन्छ। हामी जस्तो सानो देशमा, विशेष गरी तपाईँले भन्नुभयो अहिले तपाईँको सुरुमा 7 सालदेखि अहिलेसम्म आउँदाखेरि देशमा जसमा विश्वमा राजनीति परिवर्तन त भइ नै रहन्छ। हिजोका देश दिनका पनि कस्ता कस्ताहरू चाहिँ खो भनौँ न, 25 पहिला पर 1800 25 राष्ट्र भएको, अहिले 200 बढी राष्ट्र भइसक्यो संसारमा, र राजनीति परिवर्तन भइ नै रहन्छ। तर राजनीति परिवर्तन के को लागि हुनुपर्छ, बेटरमेन्टको लागि हुनुपर्छ, राम्रोको लागि हुनुपर्छ। धेरै देशमा राजनीति परिवर्तन हुँदाखेरि नराम्रो परिणाम भइरहेछ, जसले गर्दाखेरि भूगोल नै परिवर्तन भएको छ, देशको अस्तित्व नै मेटिएको छ। यसको सम्पूर्ण जिम्मेवार कसमा जान्छ त, नेतृत्वमा जान्छ, नेता नै हो। फलसलाई जनतालाई डोर्याएर हिँड्ने नेतामै नेता नै हो। तर नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि राष्ट्र एउटा हाम्रो विस्तारी रूपमा अगाडि बढिरहेको थियो, र 2000 मैले भन्दाखेरि मैले भने तपाईँ 7 सालले गर्दाखेरि मैले नेपालको राजनीतिलाई कसरी हेर्छु भने, 7 सालदेखि 51 सालसम्म, 51 सालदेखि 62-63 62-63 आजकोसम्मलाई नेपालको परिवेशलाई मैले राजनीतिको दृष्टिकोणमा भाग लगाउने गरेको छु। र 51 सालसम्म नेपालको राजनीति सही बाटोमा थियो, विकास हामीले सोचे जस्तो भएको थिएनौँ होला। तर 2051 नेपालको राष्ट्रियता कमजोर थिएन, हामी सबै एक थियौँ, गरिब थियौँ, धनी थियौँ, गुरुङ मगर थियौँ, राई लिम्बू थियौँ, क्षेत्री बाहुन थियौँ, तर राष्ट्र र राष्ट्रियताको लागि, नेपाल र नेपालीको लागि एक थियौँ। र त्यो बेलासम्म हामीलाई विश्वले हाम्रो छिमेकीले हेर्ने नेपालपट्टि हेर्ने दृष्टिकोण फरक थियो, एउटा इज्जत थियो, एउटा सम्मान थियो। 2051 सालपछि जब नेपाली कन्स्टिट्युसन मल्टी पार्टी सिस्टम 2047 सालको संविधान छ मैले भन्ने गरेका छु, जब मिड टर्म पोल गरियो त्यहाँदेखि राजनीति विकृति सुरु भयो। त्यसपछि गएर 12 बुँदे सम्झौता भने कोही नेतृत्वले भन्ने गर्नुहुन्छ, त्यो हाम्रो ऐतिहासिक हाम्रो त्यो एउटा ठुलो उपलब्धि भन्नुभन्छ। तर म चाहिँ के भन्छु भने, आजको अवस्थामा हामी सबै नेपालीहरूको यो फ्रस्ट्रेटेड रूपमा आइपुग्नु सूत्रधार 12 बुँदे सम्झौताबाट भएको हो जस्तो मलाई लाग्छ। किनकि यहाँलाई थाहा छ 2051 सालसम्म नेपालको राजनीति अथवा नेपाल देश राम्रो तरिकाले अगाडि बढिरहेको थियो भन्नुभयो, तर पनि नेपालमा गरिबी, अशिक्षा, पछौटेपनको विरुद्ध लडेर नै 2051 क्रान्ति सुरु भएको हो, 2062-63 त्यो रूप लिएको हो। त्यो होइन, त्यो गरिबीको कारण उसको लडेको भए त त्यो नेतृत्व आज आउनखेरि खै त देशले बाटो लिएको, खै त देशले नै उसको जनताले विश्वास गरेका थियो, तर त्यो विश्वासमा कोठाराघात भएको छ नेतृत्वबाट। जस्तो के हुन्छ भने, राष्ट्र सम्पन्न हुनको लागि त्यो भित्र हामी के एकता हुनुपर्छ, हामी आपसमा मनमुटाव हुनु हुँदैन, हामी आपसमा तेरो र मेरो भन्ने हुँदैन। हेर्नुहोस् संसार अमेरिकामा हेर्नुहोस्, सबै मान्छे धनी छैन, युरोपमा हेर्नुहोस् सबै मानिसको घर छैन, तर नेपालीको त यो म पशुपतिनाथको राज्य भन्छु, पशुपतिनाथको राज्य भएको हुनाले यहाँ आजको दिनसम्म यति उचा चढा हुन पनि आजसम्म नेपाली भोकै मर्न परेको छैन। हाम्रो संस्कार छ, हाम्रो परम्परा छ, हाम्रो रीतिरिवाज छ, हामी माया गर्ने छौँ, एउटा पाहुनालाई हामी त्यो देउताको रूपमा लिन्छौँ, त्यो हाम्रो सांस्कृतिक परम्परा ध्वस्त बनाइएको छ, ध्वस्त हुँदै गइएको छ। त्यसले गर्दा भोलिको दिनमा मैले त आजसम्मको रूप हेर्दाखेरि शान्ति हुने कुरा मैले देखेकै छैन। वर्तमान समयमा आउँदा एसिया पेसिफिक समिट
सुरु भइरहेको छ नेपालमा, यो समिटलाई यहाँले कसरी हेर्नुहुन्छ? मैले त देख्छु तिन दुई चार दिनभित्र दुई तिन बजी यो समिट सुरु भएदेखि विभिन्न पत्र पत्रिकामा रेडियोमा टेलिभिजनहरूमा मैले एउटा ठुलो एउटा क्राई मैले सुनिरहेका छु। मैले त यसमा केलाई लिएको छु भने साधारण रूपमा लिएको छु किनभने जब राष्ट्र कमजोर हुन्छ नि, कमजोर राष्ट्रप्रति बाह्य शक्तिहरू विभिन्न आफ्नो उद्देश्य पूर्ति गर्नको लागि आइएनजिओहरू, शक्तिशाली आइएनजिओहरू जसको धन मैले भने नि राज्य सञ्चालन गर्नको लागि धन बल अब त्यो के त्यो विभिन्न बलहरूको कुरा गरेँ नि मैले नि, त्यो बल कोही धन बलको रूपमा कोही भौतिक बलको रूपमा के गरौँ त हामीमाथि आइरहेको छ। यो किन राष्ट्रलाई कमजोर बनाएर अथवा कमजोर राष्ट्रका दूरदर्शी नेतृत्व नभएको देशमा यस्ताहरू आएर आफ्नो उद्देश्य पूर्ति गर्नको लागि आएको एउटा सानो एउटा आइएनजिओ हो। के उद्देश्य थियो त्यो? अनि उनीहरूको उसको पछाडि उसको मोटिभ के छ त्यो त त्यही संस्थालाई नै सोध्नुपर्छ। त मैले आजसम्म बुझेको चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसारको लागि भनेको छ, तर त्यहाँ अब त्यो कुनै पनि उसको के पिसको शान्तिको कुरा गरेका छ, त्यहाँ विकासको कुरा गरेका छ, अनि त्यसपछि अनि यो पल्युसनको वातावरणको कुरा गरेका छ, त्यहाँ धर्मको त कुरा देखाएको छैन बाहिरी देख्नु रूपमा त, तर भित्री रूपमा के हुन्छ भने जो हिजो आज मैले पत्रिकामा पढेँ, आज पत्रिकामा पढ्दाखेरि चाहिँ के भन्नु छ भने त्यो उनीहरूको फलोअर्सहरूले मुनलाई फादर मुन भन्छ, फादर मुनको शुक्र किट वाइनमा हालेर होली वाइन भएर खानिन्छ, त्यसको सेचन गरिन्छ, हिजो गरियो भनी पनि आज मैले पत्रिकामा पढेँ, हो कि होइन? यो भने के भने हामी जब निरय हुन्छ नि, कमजोर हुन्छ नि, बाह्य शक्तिहरू कसैको व्यावसायिक मोटिभ हुनसक्छ, कसैको आफ्नो त्यो आफ्नो त्यो लाद्नको लागि आफ्नो त्यो आफ्नो जे छ धर्मको भनौँ अथवा कुनै व्यवसायको भनौँ आफ्नो उद्देश्य पूर्ति गर्नको लागि गरिएको चाहिँ यस्ता चिजहरू त योभन्दा अरू सिरियस पनि छन्। हामीहरूको घर घरमा आइसक्यो, हामीहरूको घरमा पनि छिरिसकेको छ। एउटा मेरो घरको कुरा गर, मेरो साथीको घरको कुरा गर्छु, अब तपाईँलाई टाइम छ कि छैन, मेरो एउटा अब साथी चिनेको मित्र क्रिस्चियन हुनुभएछ, उहाँको आमा हिन्दू, दसैँमा म उहाँको घरमा पुगेको थिएँ, आमा दसैँमा टिका लाउनु भयो, लाग्छैन बाबु मेरो छोरो त के धर्म परिवर्तन गर्यो रे, अब टिका पनि नलाउनुले, म मर्दा किरियानी नगर्ने रे, त्यो आमा रोइन्, त्यो आमा रोइन्, त्यो भाइलाई मैले भने के गरेँ यस्तो भने मसँग कुरा गर्न सकेन उसले। अब अस्ति दुई चार हप्ता अगाडि मैले ऊ त बौला आयो अरे, बौला आयो, त्यो क्रिस्चियन भएको भाइ बौला आयो भने यस्तो विकृति हामी आएर चाहिँ यो हाम्रो राज्यको कमजोरी हो। धर्मको नाममा कहीँ कतै नेपालमा यहाँले भने चाहिँ आइएनजिओले परिचालित गरेर नेपाललाई साम्प्रदायिक द्वन्द्वमा जाने अवस्था देख्नुहुन्छ तपाईँ? किनकि हिन्दू धर्मावलम्बीहरू पनि यति बेला आक्रोशित भएको देखिन्छ एसिया पेसिफिक समिटकै कारण। बाह्र बुँदेपछि जुन आएको जन मैले बोल्ने गरेको छु, नेपालमा एउटा तत्त्व बाह्र बुँदेपछि छिरेको छ, त्यो भनेखेरि नेपाललाई अस्थिर बनाएर नेपालको सामाजिक संरचना ध्वस्त पारेर आफ्नो उद्देश्य पूर्ति गर्नको लागि आइएको छ र हाम्रो नेतृत्वहरू त्यसमा जानिकन नजानिकन फँसेको देख्छु। जस्तो हिजोको उदाहरण म गर्छु किनभने र नेपाल किन अरू असफल राष्ट्रतिर गइरहेको मैले देखिरहेको छु। त्यो असफल राष्ट्रको के हो त सम्झ मैले पढ्ने गरेको छु, एउटा त्यो फेल स्टेट असल राष्ट्रको बारेमा वारेन माइनर भन्नेले एउटा लेख्नु भएको छ। के हो त असल राष्ट्रको सिम्टम्सहरू भन्दाखेरि के नि, देशभित्र संस्थागत उच्च स्तरीय भ्रष्टाचार हुनु, त्यो सर्वविदितै छ यहाँ प्रश्न त्यो चोगे नम्बर एक पोइन्ट। नम्बर दुई पोइन्ट के भन्छ भने देशभित्रको अब प्रशासनिक संयन्त्र कमजोर हुनु र प्रशासनिक संयन्त्र राज्यको नियन्त्रणबाट बाहिर हुनु, त्यो पनि म क्लियरली नै देख्छु नम्बर दुई पोइन्टमा। जस्तो आज बिहान मैले एउटा पत्रिका पढेँ, सचिव खुसुक्क लुकेर विदेश जानुभयो अरे, फर्केर आउनुभएपछि स्पष्ट गर्न माग्यो भनेर आज मैले एउटा न्युज पढेँ, एउटा चिफ मिनिस्टर खुसुक्क अमेरिका पनि पुग्नु भयो नि, त्यसमा लेखाजोखा राज्य पक्षबाट भयो कि भएन, नम्बर दुई पोइन्ट। नम्बर दुई पोइन्ट के भन्छ भने अन्तर्राष्ट्रिय सिमाना राज्यको नियन्त्रणमा नहुनु, त्यो पनि मध्ये रोहिङ्ग्या जो शरणार्थी एकैचोटि हामीले यहाँ उसमा आइसकेपछि महाराजगञ्जमा आइसकेपछि
कपनमा आइसकेपछि राज्यले थाहा पायो, काँडा आयो त उडेर आयो, यही सिमानाबाटै आएको होला नि, त्यो पनि राज्यको छैन। नम्बर चार पोइन्ट के भन्छ भने अब उसमा देशभित्र अब यो हिंसा, सामाजिक हिंसा बढ्नु र अन्त्य राजनैतिक अपराधहरू बढ्नु त्यो पनि स्पष्ट देखिएको छ। र अर्को के भन्छ भने यहाँभित्र भएका देशभित्र भएका सबै समुदायको बिचमा भाषाको रूप भाषाको विषयमा जातिको विषयमा क्षेत्रको बिचमा आपसी द्वन्द बढ्नु त्यो पनि अहिले भइरहेका छु। किनभने म त कम्प्लिटली केही देखेर मलाई चिन्ता लाग्छ असफल नहोस्। मेरो कामना पसन्दा छ के छ भने यो नेपालको एउटा टुक्रा इँटा पनि नफुटोस्, एउटा पनि नेपालीले अकालमा मर्न नपरोस् भन्ने चाहन्छु। तर समय र परिस्थिति व्यवहार हेर्दाखेरि कम्प्लिटली देश असफल राष्ट्रतिर हुन गइरहेको छ। त्यो भएपछि नेपाली सबैलाई हामी दुर्भाग्य हुनुहुन्छ। यो प्रायोजित रूपमा किनभने नेपालको अब भौगोलिक अवस्था नेपालको जियो पोलिटिकलको दिनभन्दा आजको दिनमा बढी, तर जब तपाईँ हामी एक हुन्छौँ हामी एक मिलेर बस्छौँ भने बाहिर हस्तक्षेप यस्ता चिज कुन पनि हुन सक्दैन थियो। हिजोका दिनमा पनि यस्ता चिजहरू त नभएको थियो नि त, पृथ्वीनारायण शाहको पालामा पनि त क्रिस्चियनहरू त आएको थियो नि त यहाँ त, तर केही गर्न सकेन नि त। 51-52 त केही गर्न सकेको छैन नि त नेपालमा। त्यो पछि नै यो विकृति बढिरहेछ। यो यो युपिएफको त्यो जुन फादर मुनको जुन तपाईँले अहिले कुरा निकाल्नुभयो यो त एउटा एकदम यस्ता चिज त यहाँ कैयौँ चिज भित्रिसकेको छ। यो आउने किन 12 बुँदे हामीले जुन 12 बुँदे सम्झौता गरौँ नि त्यसको बीजारोपण दिने भयो। 62-63 आन्दोलनप्रति त के भयो भने कम्प्लिटली देश आजको दिनसम्म आइपुग्दाखेरि रङ बाटोमा गइरहेको म देख्छु। यहाँले भने चाहिँ नेपाललाई अस्थिर बनाउँदै एउटा तत्त्वले, बाहिरको तत्त्वले नेपाललाई चलाइरहेको छ, अथवा 12 बुँदे सम्झौतासँगै नेपाललाई साँच्चीको भन्नुपर्दा अस्थिर बनाइरहेको छ र 12 बुँदे सम्झौता वाज अ मिस्टेक भनेर भन्नुहोस्। ग्रेट मिस्टेक। हेर्नुहोस् देशमा हरेक देशमा समस्याहरू त भइरहन्छ, नेपालमा पनि भयो नि, 7 सालमा भयो, तपाईँले 17 सालमा भयो, 36 सालमा पनि केही परिवर्तन भयो, 42 सालमा मुक्त पनि भयो, अनि 62-63 पनि भयो भयो नि, 46-47 सालमा भयो। तर हामी त्यति बेला हामी सबै मिलेर द्वन्द हामी जे त हामी भित्रै बसेर हामीभित्रै आपसी छलफल गरेर हामीले निकास त निकालेका थियौँ नि त। 12 बुँदेको सम्झौता हुँदाखेरि त्यति बेलाका तत्कालीन अमेरिकाका एम्बेसडर मोरियाल्टी भनी हुनुहुन्थ्यो, उहाँले यो दुर्भाग्य भयो, यो अप्राकृतिक यो सम्झौता भयो, यसले नेपाललाई अस्थिर बनाउँछ। त्यति बेला नि अमेरिकाका एम्बेसडर तत्कालीन यहाँका एम्बेसडर मोरियाल्टीले भनेका थिए, त्यसमा विभिन्न यहाँभित्रका पनि एउटा पक्षले उहाँको विरोध गरे, बाह्य संसारले पनि त्यो चाहने उसले उहाँको विरोध गरे, तर आज हामी त्यसकै भोग भोगिरहेछौँ। त्यसपछि अबको निकास के त, अबको विकल्प के त, यो नेतृत्वले नेपाली जनतालाई समृद्धि र साँच्चीकै भन्नुपर्दा एउटा नयाँ युगको सुरुवात भनेर जसरी भनिएको छ त्यसको आभास दिलाउन सक्छ, अथवा यो नेतृत्वको विकल्प केही हुनसक्छ यदि यो नेतृत्वले केही दिन सक्दैन भने? मैले धेरैचोटि बोल्ने गरेको छु, एक्सपर्टिजहरू डक्टर इन्जिनियर हामी बाहिरबाट पैसा भने त्यो पैसातिर ल्याउन सक्छौँ, नेता त हामी बाहिरबाट ल्याउन सक्छैनौँ, हामी मध्येबाट नेता हामीले छान्नुपर्छ, हामीले बनाउनुपर्छ। नेतृत्व बनाउने हामी सबै नेपाली मिलेर पनि हो, तर यहाँ त कस्तो भइसक्यो भने नेतृत्वको जो क्राइसिस अफ लिडरसिप भन्छ नि, नेपालमा मात्रै होइन यो रिजनमै अहिले संसारमै क्राइसिस अफ लिडर्सको रूपमा एउटा सिम्पटम देखिरहेछ। जब राष्ट्र द्वन्द्वमा फस्यो, माथि द्वन्द्व समाधान भएर आउँछ, त्यहाँ नेतृत्वले राम्रो रोल खेल्यो भने त्यो राष्ट्रले विकास गर्छ। जस्तै एक्जाम्पलको निम्ति साउथ अफ्रिका लिन सकिन्छ। 1990 पछि जब प्रजातान्त्रिक अभ्यास संसारमा हुन थियो, मैले भन्दाखेरि नयाँ प्रजातान्त्रिक मुलुक भन्छु म, त्यो नयाँ प्रजातान्त्रिक मुलुकमा क्राइसिस अफ लिडरसिप छ। नेपालमा पनि हेर्नुहोस् न, बडा महाराजा पृथ्वीनारायण शाह, राजा महेन्द्र राष्ट्रवादी नेता, राजा वीरेन्द्र, बिपी कोइराला, मनमोहनजी एमालेको, हेर्नुहोस् म स्वयं आजभोलि मनमोहनजीलाई अहिलेको कम्युनिस्ट गभर्मेन्टले हेर्दा र मनमोहनजीलाई म झलझल सम्झिन्छु। मनमोहनजी प्रधानमन्त्री हुनुहुँदाखेरि म दरबारमै थिएँ,
उहाँ जहिले पनि हप्तामा एकचोटि राजालाई भेट्न आउनुहुन्थ्यो। उहाँ आउँदाखेरि आफ्नो पार्टी अफिसमा मन्त्री कोरा पार्टी अफिसमा आएर सबैसँग छलफल गरेर त्यसपछि राजा कहाँ आउनुहुन्थ्यो। त्यसपछि राजा गएर त्यो राजसँग मिटिङ सकेपछि फेरि पार्टी अफिसमा गएर सबैसँग छलफल गरेर अनि जानुहुन्थ्यो। त्यो गरेर त्यो बेलामा एमालेमा द्वन्द्व थिएन। अहिले यो अहिले त्यो हायातमा भएको फङ्सनको आइएनजीको प्रोग्राममा अहिले एमाले त्यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी भित्रकै उच्च नेतृत्वको बिचमा द्वन्द्व हेर्नुहोस् त। अर्को सिरियस कुरा मैले के देखाएको छु भने आज मैले पेपरमा पनि प्रधानमन्त्रीज्यूलाई $1,00,000 को गुड गभर्नेन्स रिवार्ड समेतको पुरस्कार $1,00,000 त्यो संस्थाले दियो भन्ने मैले सुने। तर त्यसमा के भने कुनै पनि नेपालीले बाहिरको दान दातव्य तकमा अथवा कुनै कुनै रिवार्डहरू यसको केही लिनको लागि राज्यसँग स्वीकृति लिनु पर्दछ। प्रधानमन्त्रीज्यूले मलाई जहाँसम्म लाग्छ क्याबिनेटको डिसिजन गराउनु भएको होला त्यो कुरा। क्याबिनेटको डिसिजन नगरिकन क्याबिनेट मिनिस्टर थारमा उहाँले आफू खुसी लिनुभएको हुनाले त कि त उहाँले सरी मैले गल्ती भएन भन्नुपर्छ, होइन भने त उहाँले फिर्ता गर्नुपर्छ। यो सिरियस कुरा हो। उहाँले नै नियम कानुन नमान्ने हो भने, प्रधानमन्त्रीले नियम कानुन नमान्ने हो भने अरू कसले मान्ने? तर उयो क्याबिनेट डिसिजन गरेका थियो भने चाहिँ मैले देखिनँ, सायद गरे होला भन्छु म, किन त्यही प्रधानमन्त्रीको वरिपरि विभिन्न दिग्गजहरू बनाउँदाकाहरू सल्लाहकार बस्नुभएको मैले सुनेको छु। पेपरमा विभिन्न कति 10-15 जना 12 जना कति विभिन्न निकायको सल्लाहकारहरू छन्, उहाँले सल्लाह दिनुभएको होला, क्याबिनेट डिसिजन भएको होला भन्छु म। यदि होइन भने यो ठुलो गल्ती भयो, उहाँले त्यस्तो गल्ती गर्न हुँदैन, नियम कानुनको उल्लङ्घन प्रधानमन्त्रीबाट भयो भने त यो त दुर्भाग्य हुन्छ। यो कुरा तपाईँहरू जस्तो पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् यसमा के भइरहेको छ। अन्तर्राष्ट्रिय समुदायबाट गुड गभर्नेन्स गरे बापत $1,00,000 दिनुलाई अन्तर्राष्ट्रिय समुदायले नेपालको नेतृत्वमा एक किसिमको चलायमान गति भएको र एक किसिमको छलाङ मारेको भनेर हेरेकै हुन्? यस्तो हुन्छ हेर्नु, राज्य भन्नु अहिले मैले भने नि राज्य सञ्चालन गर्नको लागि बाहिरको त बाहिर भने जब हामी कमजोर हुन्छौँ नि, जब हामी मगन्ते हुन्छौँ नि, उनीहरूले के दिँदाखेरि त उनीहरू हामीबाट के लिन खोज्छ नि? त्यो लिने नलिने त हाम्रो कुरा हो नि, लिडर्सको कुरा हो नि। लिने नलिने त लिने हो भने प्रक्रिया पुर्याएर छलफल गराएर सबैको सहमति गरेर लिन आवश्यक देखेको लिने, लिन आवश्यक नपरेको नलिने, त्यो गर्नुपर्ने हो नि। मैले त अहिले तपाईँलाई भने यो के हो नि, राष्ट्रलाई असफल बनाउने र यो राष्ट्र कमजोर भएर यहाँका हाम्रो हाम्रो जति पनि कल्चर त्यो भ्यालुजहरू जुन छ त्यसलाई डिस्ट्रोय गरेर आफ्नो उद्देश्य लाद्नको लागि यस्ता चिजहरू भएर अरू देशमा पनि भइरहेको छ, यहाँ मात्रै होइन। तर जब त्यहाँ गुड गभर्नेन्स छ, त्यहाँ जब लिडर्सहरू राम्रो छ, प्रशासनिक संयन्त्रहरू राम्रो छ, जब त्यो जन त्यहाँभित्रको जब सबै हामी युनिटी छ, राष्ट्रियता बलियो छ भने यस्तो चिजहरू जानै सक्दैन, देशलाई नोक्सान पुर्याउने चिज जब हामी कमजोर छौँ आउँछ यस्ता चिजहरू। त्यसो भए 5 वर्षको म्यान्डेट पाएको यो सरकारबाट के आश नगर्दा भयो? यहाँको विचार, यहाँको भनाइ सुन्दा मलाई चिन्ता लाग्छ। यसमा मैले केही समय पढेको मैले अन्तर्वार्तामा मैले भनेको थिएँ केपी ओलीजीको गभर्मेन्टलाई मेरो शुभकामना छ भनेको थिएँ। किनभने यहाँ के भइरहेको थियो भने नेपालमा कस्तो भइरहेको छ भने 12 बुँदेपछि एउटा नयाँ इस्यु निकालिन्छ, त्यसलाई बढाइ चढाइ गरिन्छ, अनि त्यसो बढाइ चढाइ गरेपछि हामी नेपाली सबै त्यसको पक्षमा लाग्छौँ, अनि भोलि त्यो के पनि त्यसले ड्यामेज गर्छ। हरेक चोटिमा यस्तै नै भइरहेको छ। यहाँ जस्तो संविधान सभाले संविधान बनाएपछि यहाँ सबैले दुध र भात खान पाउँछ भन्ने एउटा हावा फैलियो, खान पाएँ त्यो दुध र भात। संविधान सभा सञ्चालना नभएको सेकेन्ड टाइम पनि फेरि संविधान सञ्चालन गरे, पहिला संविधान सभाको बोले संविधान बन्न सकेन, असफल भयो हाम्रो नेतृत्वहरू। पछि संविधान सभाले बनाइयो भन्छ संविधान, म त भन्छु यो संविधान सभाले बनाएको संविधानै होइन, संविधान सभाको एउटा नाम दिएर त्यहाँभित्रका कुनै बाह्य शक्तिहरूको प्रेसरमा हामी निरीय बनेर बनाइएको संविधान हो। र आजको यो अवस्थामा हामी जुन यो आइपुगेका छौँ, हामी सबै नेपालीमा एउटा निराशको भावना फैलाएको छ। यसको मेन कारण यही नयाँ संविधान हो। यो भन्दाखेरि मलाई चित्त दुख्छ, मेरो आफ्नो संविधान। मैले त के सोचेको थिएँ भने यो सबै कोलिसन गभर्मेन्ट विभिन्न एकजना सांसद हुँदाखेरि पनि मन्त्री भएको छ,
यो राज्य सञ्चालन गरेर प्रधानमन्त्रीलाई गाह्रो पर्यो। तर सिम्पल मेजोरिटीको सरकार बनेपछि त देशले विकास लिन्छ भन्ने मेरो सोच थियो। मलाई त्यो अनि यो अहिले अहिलेको गभर्मेन्ट कागजी रूपमा त 2/3 मेजोरिटीको सरकार छ नि, यसमा मलाई कति आश लागेको थियो नि अब नेपालले विकास बाटो लिन्छ, अब छलाङ मार्छ, हामी विकास हुन्छ, अब हामी युनाइटेड हुन्छौँ, हाम्रो यो द्वन्द्व अर्ब हुँदैन भन्ने मेरो सोच थियो। तर आज 9-10 महिनाको हेर्दाखेरि मैले मात्रै होइन, म त के अरे सिपाही हुँ, सिपाही मेरो बुद्धिले त त्यो अरूको पनि म कुरा सुन्दाखेरि मेरो बुद्धिमा अरूको पनि म कुरा सुन्छु, सामाजिक सञ्जालमा हेर्छु, कोही पनि सन्तोष भएको देख्दिनँ। र अर्को सबैभन्दा डरलाग्दो मलाई चिन्ताको विषय के भइदियो भने अब जनता र नेताको बिचमा सोचको फरक भइदियो। देश विकास गर्नलाई नेता र जनताको एउटै सोच, एउटै विचार, एउटै बाटो, एउटै अब नीति, एउटै उसमा हामी हातेमालो गरेर अगाडि बढ्न पर्ने म देखिरहेको छैन। जस्तो हाम्रो तराईका नेतृत्वहरूको म देख्छु, तराईका जनताहरूले के मागिरहेछन्, हामी सामाजिक न्याय देऊ, हामीलाई रोजगार देऊ, हामीलाई हाम्रो गरी खाने बाटो होस्, हाम्रो शिक्षाको विकास होस्, हाम्रो त्यो आर्थिक विकास हुन सोच्छन् नेताहरू के भन्छ नि, सम्म भाग जति सबै हामीलाई चाहियो, सम्म भाग जति हाम्रै हो, सम्म भाग हामी सबै गर्छौँ। नेता सम्म भाग जति माग्ने, नेतृत्व विकास र सामाजिक कुरी आज मैले पेपरमा हिजो मैले न्युजमा हेरेँ, न्युजमा के आयो भने एउटा त्यो तराईकै एउटा गाउँमा मैले ठाउँ बिर्सेँ, एउटाले एउटा लभ म्यारिज हो कि के हो, एउटाले केटी भगाएछ, केटी भगाएको बाटो 2 दिनभित्र ल्याएन भने त्यो केटी भगाएको शङ्का गरेको मान्छेको बहिनीलाई सामाजिक हामी रेप गर्छौँ भनेर पञ्चायत बसेर गरियो। त्यहाँ एउटा सांसद कुट्यो पनि, दलितको सांसद, त्योतिर हाम्रो तराईका नेतृत्वहरूको मन त्यो देखा छैन। खालि प्लेन एरिया जति हामीलाई चाहियो, किन माग्यो, हेर्नुहोस् नेपाल भने त के हो, अनेकतामा एकता, हिमालदेखि तराईसम्मको सबै हामी युनाइटेड, हामीलाई प्रकृतिले कसरी बाँधेको छैन। हाम्रो नदी सुरु हुन्छ हिमालबाट, त सिँचाइ हुन्छ कहाँ, तराईमा। एउटा गीत छ नि, मैले त्यो कस्तो आशय गीत छ नि, दक्षिणबाट आँधी आए हिमालयले छेक्नुपर्छ, पहाडमा जाडो भए तराईले सेक्नुपर्छ, त्यो हाम्रो मोटो हो। खै नेताहरू खै यहाँ नेतृत्व त्यसमा बुझेर नेताहरू अगाडि बढेको। तर के अनि फेरि मैले भने नि, नेतृत्व त हाम्रै चाहिन्छ, हामी सबै मिलेर हामी अहिले कस्तो नि, एक त नेतृत्वबाट निषेधको राजनीति छ, अरू पक्षलाई दबाएरै जाने राजनीति छ, दब्दैन कसरी दब्छ र, एउटा पक्षदेखि अर्को पक्ष भन्नु, यो राजनीति गर्ने भने त के भने व्यवसायीकरण भयो, व्यापारको भयो। पञ्चायतकालमा हुन मलाई त त्यो के प्रतिगमनकारी कि के अनेक अनेक ओडा आउँछ यस्तो कुरा गर्दाखेरि, पञ्चायतकालमा प्रधान पञ्च उपप्रधान पञ्चले तलब नहोइकन भलेन्टरी काम गर्थे। अब अहिले त के अनि, पहिला त्यो जनताको आवश्यकता कहाँ छ, नेपाल विकासको आवश्यकता कहाँ छ, पहिला के हुन्छ तलब तोक्ने काम हुन्छ, पहिला के हुन्छ मोटर नजाने गाउँमा, मोटर नजाने ठाउँमा त्यहाँको नेतृत्वले मोटर किन्छ, कसरी विकास हुन्छ। यहाँको भनाइको सारांशमा नेपालका राजनीतिज्ञहरू राजनीतिज्ञ नभएर व्यवसायी भए, किनकि यहाँ तत्कालीन वीरेन्द्र राजाको अङ्गरक्षक पनि हुनुहुन्छ, नेपालको वर्तमान राजनीतिले 5 वर्षको म्यान्डेट पाइरहँदा जनताले आशा गरेका छन्, त्यो आशा भोलिको दिनमा धमिलो बादल सरी नमडारियोस् भन्ने हामी सबैको कामना छ। यदि 5 वर्षको म्यान्डेट पाएको यो सरकारले नेपाली जनतालाई परिवर्तनको आवाज दिन सकेन, अथवा नयाँ युगको सुरुवात वर्तमान नेतृत्वले भनेअनुसार देश अगाडि बढेन भने 5 वर्षपछि नेपालको जनताहरूले यो नेतृत्वको विकल्प खोज्न सक्छन्, अथवा राज संस्था नेपालमा फर्किन सक्छ। हेर्नुहोस्, राज संस्था कुनै पनि संस्था, राज संस्था फर्किने नफर्ने कुरा मैले भनेर त कहाँ आउँछ, समय र परिस्थितिको लागि मैले धेरैचोटि यो बारेमा बोलिसकेको छु। राज संस्था फर्क्यो भने पनि जनताले फर्काउने हो, तर अहिले त्यो सङ्घीयता भनी जुन छ नि, यो हामीलाई के भने, मैले हामीले हाम्रो माटो सुहाउँदो राजनीति नै हाम्रो व्यवस्था नै हामीले अप्नाउन सकेनौँ।
प्रजातन्त्रको मोडल त संसारमा सयौँ हजारौँ मोडलहरू हुन्छ, हाम्रो माटो सुहाउँदो, हाम्रो परम्परा सुहाउँदो, हाम्रो यहाँको सुहाउँदो किसिमको राजनीति व्यवस्था हामीले अप्नाउनै चाहेनौँ, हामीले त आयातित सिस्टम हामीले अप्नायो। सी जिनपिङ अहिलेको उसको राष्ट्रपति चाइनाको राष्ट्रपतिले पहिला टर्ममा उहाँ राष्ट्रपति हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने इङ्ग्लिसमा मैले पढेको, वी वान्ट डेमोक्रेसी बट वी डोन्ट वान्ट इम्पोर्टेड डेमोक्रेसी। हामीले त कस्तो बनायौँ भने हाम्रो त कस्तो संविधान, यो संविधान भने के भने सबै त्यो जुन राज्यको एउटा संविधान भनेको के त्यो राज्यभित्रका सबैलाई समेट्ने एउटा सूत्र हो नि, राज्यलाई समेट्ने सूत्र हो नि। तर त यो संविधानले त म के देख्छु भने त अन्यथ फेरि मैले यो संविधानको यो उसमा बोल्न हुनेको नि हो, त्यो मलाई थाहा पनि छैन। तर यो संविधान त कस्तो बन्यो नि, एउटा उखान छ नि, भगवान्ले जनावर मध्येको सबैमा राम्रो बनाउँछ भने हरेक जनावरको राम्रो राम्रो भने उँट बने जस्तो, यो संविधान त त्यो भगवान्ले बनाएको उँट जस्तो देख्छु म त। यो मैले बोल्ने गरेको छु, अस्ति भएको पनि मैले एक ठाउँमा बोलेको थिएँ, यो संविधान अहिलेको संविधान जति लागु गर्दै जान्छौँ उति हामीमा द्वन्द्व बढी जान्छ, जति हामीमा द्वन्द्व बढी जान्छौँ तपाईँ एक आपसमा हामी दाजुभाइमा कलह सुरु हुन्छ, जति कलह हामी सुरु हुन्छौँ यस्ता अस्ति गुजेको विभिन्न बाह्य शक्तिहरूको यहाँ आगमन हुन्छ। मैले त अफ्रिकन कन्टिनेन्टमा देखाएको छु, आफू भाइ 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 फुटे गवार लुटे भन्छ नि, अफ्रिकन कन्ट्रिजहरूमा कस्तो छ नि, जहाँ रिसोर्सेसहरू छ नि, रिसोर्स भएको जहाँ द्वन्द्व भएको छ अफ्रिकन, जहाँ रिसोर्सेस डायमन्डहरू खानेहरू छ, विभिन्न किसिमको नेचुरल रिसोर्स त्यहाँ द्वन्द्व भएको छ, त्यहाँ जङ्गलभित्र थाहा छैन उनीहरूलाई एउटा ग्रुप त्यहाँभित्रको स्वास्थ्य ग्रुप अब राष्ट्रवादी ग्रुप त मरिरहेछ, त्योलाई राष्ट्रलाई प्रयोग गरे बेचिखाने नेतृत्वहरूले के गरेका छन् त भने त्यो जङ्गलभित्र आफ्नै एउटा एयरपोर्ट बनाएर त्यहाँको रिसोर्सहरू बाहिर ल्याएका छन् त, त्यहाँका नेतृत्वहरूको अमेरिकामा घर जग्गा छ, बेलायतमा घर जग्गा छ, त्यहाँका जनताहरू चाहिँ एकअर्कामा काटामार गरिरहेछन्। भोलि नेपाल त्यस्तो हुन्छ कि भन्ने मलाई चिन्ता त्यहाँनिर हो। अब अलिकति नेपालको विगतमा फर्किन चाहन्छु, पूर्व राजा ज्ञानेन्द्रले अलिकति बाटो बिराएर नेपाली जनताहरूलाई अलिकति दमन गरेको भनेर विश्लेषकहरूको भनाइअनुसार यदि त्यो नभएको भए आज नेपालमा राज संस्था रहिरहन्थ्यो अथवा 62-63 को परिवर्तनले पनि नेपालमा राज संस्था सधैँको लागि बिदा भएर जाने अवस्था आउँथ्यो। के भन्छ भने राजा ज्ञानेन्द्रको बारेमा मैले अहिले धेरै कमेन्ट नगरौँ, म समय आएपछि मेरो पनि एउटा क्यालकुलेसन छ, समय आएपछि मैले देखेर जानेको कुरा म भनौँला। तर राजा ज्ञानेन्द्रले जुन टेक ओभर जुन गरिबक्सिन्दा खेरि त्यो बेलामा केही कमी कमजोरी भयो भने उहाँबाट यो केही मेरो केही कम के गल्ती भयो भनेर पत्र पत्रिकामा उहाँबाट कमेन्ट गरेको आइसकेको छ। त्यसो भए ज्ञानेन्द्रले कमी कमजोरी गर्नुभएको थियो, उहाँले त्यो कमी कमजोरी भयो, उहाँको एक्जाम्पल म अहिले पनि सम्झिन्छु, राम पनि सुनको मृगको पछि लाएर सीता हरण भयो भन्ने उल्लेख भएको जस्तोलाई म 3-4 वर्ष अगाडि झापामा सवारी भएको बेलामा एउटा पत्रिकामा एउटा डेली पत्रिकामा उहाँले आएको कुरा मैले भनिरहेको छु। तर त्यो राजाले जुन त्यो टेक ओभर गर्दाखेरि उहाँको खराब नियति थिएन, उहाँको खराब नीति मैले गर्दाखेरि केही देशमा केही यो प्रब्लमको समाधान गर्न सक्छु कि भनेर गरिबक्सा जस्तो मलाई लाग्छ। र पछि पनि के अनि अब त्यो एउटा असफल होला जस्तो भइसकेपछि योभन्दा बढ्ता गयो भने नेपालीको धनजनको नोक्सान हुन्छ, मैले छोडिदिएर नेपाली जनताले मागेअनुसार उनीहरूलाई मैले छोडिदिएर योभन्दा बढी नेपाली धनको नोक्सान हुँदैन भने म छोडिदिन्छु भने खुसी साथ उहाँले छोडिबक्सेको त सर्वविदितै छ। यदि उहाँले अब मैले बोल्ने गरेको छु, मैले अन्त पनि बोलेको छु, एउटा हामी मन्त्रीज्यूहरू पत्ता लगाउनुहोस् तपाईँहरू त्यो पत्रकार वर्गबाट, एउटा मन्त्रीज्यूले मन्त्रीबाट हटिसकेपछि मोटर बजाउनुहोस् राज्य मोटर बुझाउनुहोस् भन्दाखेरि बरु यो मोटर म त्रिशूलमा लगाएर हालिदिन्छु मोटर फिर्ता गर्दिनँ भन्ने हाम्रो नेता र राजा ज्ञानेन्द्र भनेर त पृथ्वीनारायण शाहको वंश, उहाँको पुर्खाले त यो देशलाई धेरै चिज गरेको छ,
त्यो वंशको त्यो एउटा नेतृत्वले त्यति बेला उहाँले अडि लिइदिएको भए धेरै ब्लड सेल हुन्थ्यो होला, धेरै जनकर्ण नक्सल हुन्थ्यो। त्यो नभइकन राज्यले दिएको एउटा सानो जङ्गलमा उहाँले चित्त बुझाइबस्छ नि, उहाँ जस्तो त्यागी त को हुनसक्छ र? काम गर्दाखेरि दुईवटा हुन्छ, एउटा खराब नियतले काम गर्नु, अर्को सही नियतले काम गर्दा असफल हुनु। राजा ज्ञानेन्द्र असफल भएका हुन् भने त्यो खराब नियत नभइकन राम्रो नियतले मैले के गर्न सक्छु, उहाँले त्यो लेखाएको छ, मैले धेरैचोटि बोलिसकेको छु। उहाँले के भन्नु छन्, 3 वर्षभित्र नेपाललाई एउटा अवस्थामा पुर्याइदिएर म जनतालाई नै बुझाइदिन्छु। मैले कम्प्लिटली अटोक्याटको राजा ज्ञानेन्द्र भने त त्यो परिवारमा हुर्केको, त्यो संस्कारमा बढेका, त्यो ज्ञान र नलेज भएको, त्यो 21st सेन्चुरीमा आएर पनि अटोक्याटको वान म्यान सो चल्छ, म चलाउँछु भनेर उहाँको सोच थियो जस्तो त मलाई पटक्कै लाग्दैन। पूर्व राजा ज्ञानेन्द्रले पार्टीका नेताहरू, तत्कालीन पार्टीहरूसँग एक किसिमको एउटा सहमति गरेको भनेर पनि भनिएको छ, त्यो खुल्नमा आएको छैन, खास भएको चाहिँ के हुन्छ? मलाई त्यो कुरा थाहा छैन, त्यति बेलाका नेतृत्वलाई यो कुरा सोध्नुहोस्। राजा ज्ञानेन्द्र पनि कुनै कुनै एउटा आवाज कहिलेकाहीँ बोलिबसेको म त्यो भएको म त्यो त्यो देख सुन्छु, तपाईँ चाहिँ सामेल सुन हालिदिन्छु, तर त्यो बारेमा के एग्रिमेन्ट भएको थियो, के भएको, अनेस्टली त्यो बारेमा मलाई चाहिँ थाहा छैन। यहाँलाई थाहा छ नेपाली जनताहरूले हिजोको दिनमा राजालाई अभिभावक मान्थे, भगवान् मान्थे, राजालाई साँच्चै भन्नुपर्दा पुज्थे। तर नेपालको राजनीतिमा भनौँ अथवा नेपाली भूगोलमा राजा वीरेन्द्रको वंश नै नाश भयो, त्यो अझै पनि रहस्यको घेराभित्र छ। यहाँ तत्कालीन वीरेन्द्र राजाको अङ्गरक्षक हुनुहुन्थ्यो, त्यो अवस्थामा एकचोटि त्यो दृश्यलाई निहाल्नुहोस् न, अझै पनि त्यो रहस्यको घेराभित्र हुनुमा किन सत्य तथ्य बाहिर आउन सकेको छैन, किन साँच्चीकै भन्नुपर्दा यसको खोजी भएको छैन? 10औँचोटि यो बारेमा मैले बोलिसकेको छु, मलाई यसले भित्र छुन्छ। राजा वीरेन्द्र, म के भन्छु भने नेपालमा त्यो दिनलाई नेपालमा 7.5 लागेको दिन भन्छु। आएर राजा वीरेन्द्रको त्यो वंशनाश नभएको भए, राजा वीरेन्द्र त्यो दिन हामीले नगुमाएको भए नेपालको यो अवस्था हुन्थेन। उहाँले एउटा पार लगाइबस्थ्यो, मेच्योर भइबस्थ्यो, सबै जनतालाई माया गर्ने स्रोत साधना पुस्को हुनुहुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय लेभलमा उहाँको एउटा लिडरसिप बलियो लिडरसिप थियो। उहाँको संरक्षक रूपमा तपाईँ हामीलाई एउटा संसारमा सिड ठाडो पारेर हिँड्ने एउटा वातावरण थियो। आज हेर्नुहोस्, म त उहाँसँग अमेरिकामा स्टेट भिजिटमा गएको छु, त्यो बेलामा त्यो मलाई त प्राइड फिल हुन्थ्यो त्यो अमेरिकन साथीहरूले त्यो सबै कुरा गरेको सुन्दा। अस्ति भर्खर म नि केही दिन म अमेरिका गएँ 1-1.5 महिनाको लागि, त्यो बेलामा त्यहाँ नेपाली दाजुभाइहरूलाई मैले भेटेँ, नेपाली दाजुभाइहरू त हामी त यति नेग्लेक्टेड छौँ, यहाँ आउँदाखेरि हामीलाई यति हेपिन्छ। उहाँले मात्रै भनेर हामी बाहिर जाँदाखेरि पहिला नेपालको पासपोर्ट हेर्दाखेरि हरेक अन्तर्राष्ट्रिय जगतमा एयरपोर्टमा ए नेपाली भने कुनै शङ्का हुनु त, आज हामी रातो पासपोर्टको विकृतिदेखि लिएर बाहिर जाँदाखेरि हामीलाई गर्ने व्यवहारले गर्दाखेरि के विदेश जानु, त्यो मेरो पुर्खाको नेपाल, त्यो राजा वीरेन्द्रको पालाको नेपाल र आजको नेपाल, त्यो बेलामा भएको म नेपाली, आजको म नेपाली। हेर्नुहोस् त हामी कति एकता थियौँ, हामी कति मेची महाकाली मिलेर बसेका थियौँ त्यति बेला, 51 सालसम्म लुम्बिनी तिम्रो होइन मेरो मात्रै हो भन्ने वातावरण थियो यो देशमा, सगरमाथा मेरो मात्रै तिम्रो होइन भन्ने वातावरण थियो यो देशमा। आज उसको त्यो माघीमा महेन्द्रनगरको थारूको माघीमा डोटी जुम्लाको छेत्री बाहुनहरू आएर नाच्थ्यो रमाउँथे, त्यो वातावरण छ आजको नेपालमा? उसको उँधौली उमौली हाम्रो ताप्लै जुङ, उसको उँधौली उमेली हाम्रो राई लिम्बू दाजुभाइको उँधौली मेलामा तराईका हाम्रो दाजुभाइहरू मिलेर सँगै हातमालो गाउँथ्यो, त्यो अवस्था छ नेपालमा? हामी नमिलिकन, हामी एक ठाउँमा नपिकन देश विकास हुन्छ?
कसैलाई माइनस गरेर देश हामी जो हुन्छ द्वन्द्व पर्छ बढाइया छ हामी कस्तो भाषौँ भने नेतृत्ववर्ग धेरै किर्चाएको नेतृत्ववर्ग हामी कस्तो मौका पाएका यहाँ कोही कोही नेतृत्व सुकिला मुकिला भन्ने कुरा पनि आयो नि त्यो सुकिला तपाईँ हामीले अलिक जाने बुझेका मान्छेहरू कस्तो भने एउटा यो अफ्रिकामा एउटा प्लान्ट पाउँछ त्यो ठुलो फुल फुल्छ त्यो भित्र रस हुन्छ त्यहाँ सानो चराहरू भमराहरू त्यहाँभित्र पुरेपछि त्यो फुल सुक्दै गएर त्यो चरा र भमरा त्यहीँभित्र मर्छ उसको आहारा नै त्यो नेपाल त्यो हुन गयो कि त्यसरी हामी फस्दै जान लाग्यो कि हामी निरीह हुनु पर्यो कि जस्तो लाग्छ एक दृष्टिकोणले हेर्दाखेरि अर्को दृष्टिकोणले हेर्दाखेरि हेर्नुहोस् हाम्रो पुर्खाले यति आर्जेको छ यहाँ भन्छ नेपाल सिक्किम हुनु लाग्यो के हुनु लाग्यो मैले यस बारेमा पनि धेरैचोटि बोलिसकेका छु नेपाल सिक्किम हुँदैन यहाँको जग हाम्रो पुर्खाले दह्रो गरी बन्यो अफगानिस्तान होला तर सिक्किम हुँदैन यो पश्चिमनाथको राज्य तपोभूमि हो हेर्नुहोस् मैले महाभारतकालीन यो रिजनको नक्सा हेर्नुहोस् मान कैलाश पर्वतदेखि कन्याकुमारीसम्म को एउटा नक्सा छ मसँग छ त्यो नक्सा मैले केही पछाडि एउटा लेख पनि लेख्न लागेको छु त्यो बारेमा त्यो बेलामा त्यो नक्सामा नेपाल छ दिल्ली छैन बम्बई छैन कलकत्ता छैन हस्तिनापुर छ पाटलिपुत्र छ वैदिक कालदेखिको यो तपोभूमि हो यो यहाँ कसैले नोक्सान पुर्याएर तपाईँ हाम्रो जेनेरेसन दुःख पाउँला त नेपालको सबरिङटी बाँचिरहन्छ एक दिन आउँछ तपाईँ हामीले रियलाइज जो जसले गल्ती गरेका छौँ रियलाइज गर्छौँ हामी हुन्छ नेतृत्व भने कस्तो हुनपर्छ भने नेतृत्वले कहिलेको पोलिटिकल थ्योरीमा के भन्छ भने नेताले कहिलेको झुट पनि बोल्नुपर्छ भनेको छ एक्जाम्पल नेल्सन मन्डेलाको छ अब्राहम लिङ्कनको छ यसमा तर झुट बोल्दाखेरि सबै क्राइसिसलाई त्यो डाउन नर्मल अवस्था आइसकेपछि त्यो नेतृत्वले के भन्नुपर्छ नि सरी है त्यो अवस्थामा यो कारणले गर्दाखेरि धनधनको क्षति नहोस् भनेर त्यो कुरा मैले झुट बोलेँ त्यो मेरो गल्ती गरेको छु मलाई यो झुट बोल्ने वातावरण नबनाइदिनु होला भने जनतालाई अनुरोध गर्छन् हाम्रो नेतृत्वले धेरै गल्ती गरेका छन् एक्लै बस्दाखेरि यसरी भेट्दाखेरि मिस्टेक भयो भनेका छन् तर त्यो भाइर बन्नुपर्छ एक दिन आउँछ यही नेतृत्वबाट हामीले भविष्य पासमा विगतमा यो गल्ती गऱ्यौँ अब हामी नगरौँ आउनुसम्म एकै ठाउँमा बस्नु हामी मिलौँ भन्ने दिन यो देशमा सद्बुद्धि पश्चिमनाथको कृपाले गर्दा आउँछ जस्तो लाग्छ भोलिको जेनेरेसन हाम्रो छोरा नातिकोमा पुकबालमा पनि नेपालले तपाईँहरूले दुःख पाउँला नेपालको अस्तित्व मेटिँदैन भन्ने मलाई पूर्ण विश्वास छ एकपटक फेरि पनि दरबार हत्याकाण्डमा केन्द्रित हुन चाहे आज यहाँले खुलासा गरिदिनुहोस् कि दरबार हत्याकाण्ड वीरेन्द्रको वंशनाश भएको त्यो शक्तिको पर्दाफाँस हुन अब कति समय लाग्ला अथवा त्यो हुन सक्छ मैले धेरैचोटि बोलिसकेँ यो बारेमा मलाई कहिले कहिलेको त्यो आँखामा आँसु आउन खोज्छ तर त्यति बेला त्यो के भने त्यो मैले भन्ने गरेको छु यसलाई कुनै क्लुज त्यही छ त्यसको त्यो जुन त्यो बेलाको एउटा उच्चस्तरीय आयोग गठन भएर छानबिन समिति गठन भएर त्यसो सत्य तथ्य बाहिर ल्याइसक्यो त्योभन्दा बेगर कसै छ कसैलाई केही थाहा छ भने त्यो पत्ता लगाऊँ यदि त्यो बाह्य शक्तिबाट कसैबाट गरेको हो भने अहि मैले भनेको नेपाललाई अस्थिर बनाउने त्यो तत्त्व हो त्यो तत्त्व पत्ता लाग्यो भने तपाईँ हामीलाई युनाइटेड हुन ठुलो मद्दत गर्छ त्यो पत्ता लाउन सक्यो भने नेपालको ठुलो सम्पत्ति त्यसले हामीलाई सही बाटोमा ल्याउँछ भन्ने म सोच्छु र अर्को म के भन्छु भने बेला बेलामा नेपालीपट्टिलाई म साल्युट गर्छु नेपाली जनताहरू त पोलिटिकली कन्सियस देखेँ लास्ट चुनावको पनि मैले अनुभव गरेँ अहिले हिजो अस्तिको उसमा पनि जुन विरोधहरू भित्र नेतृत्वबाट हेर्नु त पार्टीमा म नेकपा नेपाल कम्युनिस्ट पार्टी भनौँ सिनियर नेतृत्वहरूले हिजोको प्रधानमन्त्री भइसकेकाहरूले सेन्ट्रल कमिटीमा भएको नेताले घोर विरोध गरेका छ पार्टी सिस्टममा त यस्तो भएपछि त पार्टी सिस्टममा त कि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ कि त्यो बोलीले कारवाही गर्नुपर्छ नि त्यो केही पनि हुँदैन नि भने कति निरीह हाम्रो नेतृत्वहरू नेतृत्व त्यस्तो निरीह हुनु हुँदैन त नेतृत्व निरीह भएपछि हामी खुसी मान्न पनि हुँदैन त्यसले त देशलाई त डुबाउँछ नि कुनै नेतृत्व मलाई मन पर्ला मन नपर्ला त्यो तफसिलो कुरा हो त मेजोरिटीले मन परेको राज्यको विकास र राज्यको लागि युनिटी गर्नको लागि सेन्टरमा बसेको नेतृत्व गर्नु पऱ्यो नि तर यहाँ बेला बेलामा अनवान्टेड चिजहरू भएको छ
जसले गर्दा तपाईँ हामीलाई यो हाम्रो उसलाई हाम्रो सोचलाई परिवर्तन गरिदिया छ, राष्ट्रियता बलियो बनाइदिया छ। एक्जाम्पलको लागि केही वर्ष अगाडि भूकम्प आयो, दुःख भयो, त्यो बेलामा हामीलाई त्यही बेला किन हाम्रो छिमेकी देशबाट ब्लकेट गरियो, ठुलो पीडा सयौँ हामीले। त त्यो पीडा त्यो ब्लकेटले गर्दाखेरि नेपालीको अलिकति होस खुल्यो, ओहो हामीलाई त्यस्तो चाहिँ। अनि संसारमा हेर्नुहोस् अहिले संसारको कतापट्टि गइरहेछ भने पासपोर्ट सिस्टम छ नि, नेपालमा कोही देशको मान्छे आउन पऱ्यो भने हामीले चाहिँ त्रिभुवन एयरपोर्टमा अराइभल भिसा दिनपर्ने, वीरगन्जमा अराइभल भिसा दिनपर्ने, महेन्द्रनगरमा उसलाई अराइभल तुरुन्त यहाँ दिनपर्ने। हामीले चाहिँ महिनौ दिन कुरेर एमबेसीमा लाइन लाग्दाखेरि महँगो फी तिर्दा पनि भिसा नपाउने, के संसार कसैको प्या हो, कुनै राष्ट्रको एउटा प्या हो? संसार प्रकृतिले दिएको चाहिँ त स्वयं मुभन इक्वल राइट हुनुपर्छ नि भन्ने कुरा। यो कुरा मैले कसरी थाहा पनि, केही वर्ष अगाडि अमेरिकाको एउटा स्टुडेन्ट नेपालमा आएको थियो, एउटा स्टुडेन्ट टिम अनि होटल अन्नपूर्णमा मेरो एउटा मित्र लिएर आएको थियो, त्यहाँ म पनि गएको थिएँ, यङ्स्टरहरू युनिभर्सिटी उनीहरूलाई अमेरिकनको हेर्नुहोस् कति युनिभर्सिटी त्यो विद्यार्थीहरू। अनि त्यो तिमीहरू त्यसरी आयो, हामीलाई त त्यहाँ तिमीहरूको देशमा जानलाई भिसा पायो भने सेलिब्रेसन गर्नुपर्छ, ओ अमेरिकाको भिसा पाएँ मैले भनेर। विद्यार्थीहरू सक भए, ए को हो त्यो, हाम्रो देशमा को मान्छे हो, एउटा देशमा यो पृथ्वीमा एक देशबाट अर्को देशमा हिँडुल गर्न पनि सिमाना लगाउन आउन पाउँदैन, को हो त्यो भन्छ अमेरिकन विद्यार्थी। संसार त्यतापट्टि गइरहेको बेलामा युरोपियनका विभिन्न रिजनल अर्गनाइजेसन बढिरहेको बेलामा हामी यो सानो देशमा यो तराई यो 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 अब के मगराती यो यो के उसमै यो के क्या हो यो हामीलाई कहिले खुल्ने यो कोस मेचीले अहिलेको भूगोलमा हाम्रो पुर्खाले आर्जीको मेचीदेखि महाकाली तराईदेखि हिमालसँग यो सबै हाम्रै हो। यो भन्दा भन्नुहोस् कि ताप्लेजुङको मान्छे शिरमा बस्ने हाम्रो दाजुभाइलाई महेन्द्रनगरको हाम्रो थारू भाइले लड्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। हामीले के भन्नुहोस्मा सगरमाथाको भएका हाम्रो शेर्पा दाजुभाइलाई केही दुःख पऱ्यो भने हामीले लड्नुपर्छ। हाम्रो तराईका धिमाल त्यो उसमा केही पऱ्यो भने कि हामीले त्यो डोटी जुम्लाका ठकुरीहरू आएर त्यहाँ आएर लड्नुपर्छ। त्यो वातावरण पो हामीले क्रिएट गर्नु पऱ्यो, हामीभित्र हामी मिलेर जाउँ न। गरिब कहाँ हुन्छ, धनको गरिबले त हामी गर्नु छ, मनको गरिब हुन भएन। हामी एक आपसमा मिल्न पर्यो, विभिन्न उसमा धर्मको नाममा जातको नाममा भाषाको नाममा, तर सबै भाषालाई मान्यता हामीले सम्पत्ति हो नि, गुरुङ भाषा नेपालको सम्पत्ति हो नि, तराईको एउटा त्यो के धिमाल भाषा हाम्रो सम्पत्ति हो नि, शेर्पा भाषा हाम्रो सम्पत्ति हो नि। हेर्नुहोस् राजा वीरेन्द्रको नाम फेरि म लिन्छु, उहाँले किन देशको सम 123 कि कति भाषा चल्छ आइडेन्टिफाई गरेर एकाडेमी अन्तर्गत अहिले भाषा भन्छ नि स्थानीय भाषा गरौँ, त्यो भाषा सबै भाषाको एउटा त्यसमा रिसर्च गर्ने वातावरणको डकुमेन्ट्सहरू तयार गर्नु भनेर एउटा सत्यमोहन जोशीजीको अब उहाँ जीवितै हुनुहुन्छ, सोध्नुभयो भने तपाईँले गर्नु गरेको छु। जस्तो राई भाषाको म चाहिँ नोबल किशोर राई भन्ने जो जर्मनको हाई मास्टर पनि भन्छु, उहाँ चाहिँ राई भाषाको एक्सपर्टको रूपमा उहाँको जिम्मेवारको रूपमा राजा महेन्द्र वीरेन्द्रबाट नियुक्ति गरिरहेको छ। त्यो पहिला 12 भाषा आइडेन्टिफाई गर्ने, 12 भाषाको यो डकुमेन्ट सर्टिफिकेट डिक्सनेरी देख्छ भनिसके पनि अनुहार सबै नेपालीको भाषा हाम्रो है, नेपालीको गुरुङ दाजुभाइले लाउने लुगा, हाम्रो त्यो शेर्पाले लाउने लुगा, तामाङ दाजुभाइले लाउने लुगा, धिमालले लाउने लुगा नेपालको सम्पत्ति हो, टिका धमालाको पनि सम्पत्ति हो, त्यो दौरा सुरुवाल पनि सबैको सम्पत्ति हो, दौरा सुरुवाल यो राष्ट्रिय पोसाक होइन भने को? अब उहाँले एउटा सक्ने मान्छे त्यो आसमा दौरा सुरुवाल लाउनु भएन, दौरा सुरुवाल लाउनुले उहाँले किन भोट हाल्ने भन्छु म त, किन भोट हाल्ने? आसमा सक्ने नेतृत्वहरू छन् दौरा सुरुवाल लाउनु भएको छैन। अब नक्कल कस्तो गर्नुहुन्छ भने, नक्कल कस्तो गरेर नेतृत्व सक्ने नेतृत्व देख्छु भने तराईमा गएर मैथिली लुगा लगाइदिन्छ, राम्रो एकदम राम्रो मलाई पनि मनपर्छ, मैले यसमा गएको बेला त्यो मैथिली लुगा कुर्सा सुरुवाल लाउनु मलाई एकदम मन, धोती लाउनु पनि मनपर्छ। ताप्लेजुङमा जाँदाखेरि त्यहाँको स्थानीय लुगा मेरो सम्पत्ति हो नि, त्यो टिका धमालो त्यो पनि सम्पत्ति हो नि, तर राष्ट्रिय पोसाक हाम्रो आइडेन्टिफाई गरेको थियो त्यो हटाइयो,
राष्ट्रिय झन्डा हटाउन खोजेको थियो, तपाईँहरू सबैलाई थाहा छ नि, सकेनन्। त्यो राष्ट्रिय पोसाक हटाएपछि अर्को के त राष्ट्रिय पोसाक? आज तपाईँ कसैले मन पराओस् मन नपराओस्, म त दोरसो लाएर केपटाउनको अफ्रिकाको टुप्पामा पनि पुगेको छु, साइबेरियामा पनि पुगेको छु। हेर्नुहोस् त्यो अमेरिकाको भिजिटमा नेपाली लुगालाई हामीले लाउँदाखेरि कस्तो गर्ने, नेप्लिज दे आर वेयरिङ देयर नेप्लिज कस्टम टाइट ट्राउजर एन्ड सर्ट्स, कुर्ता र टाइट ट्राउजर लगायो भने त्यस्तो त्यसको इज्जत बढाएको थियो। अझ हामी सुट लगाएर जानुहोस् न, अरू लुगा लगाएर जानुहोस् न। यहाँले विश्वका विभिन्न भूगोल छेचोल्दा, विश्वका विभिन्न महादेश जाँदा, ती देशहरूलाई हेर्दा र नेपाललाई हेर्दा, वर्तमान नेपालको राजनीतिलाई हेर्दा र विश्वलाई निहाल्दा के पाउनुहुन्छ? हेर्नुहोस्, द्वन्द्व भनी जहाँ पनि छ संसारमा, द्वन्द्व जहाँ पनि हुन्छ, असन्तुष्टि जहाँ पनि हुन्छ, तर जुन देशमा सच्चै असन्तुष्टिको कारणहरू आइडेन्टिफाई हुन्छ, द्वन्द्वहरू हुन्छ, त्यसलाई सबै आफै बसेर छलफल गरेर निर्कोल गरेर जुन नेतृत्वले निकाल्न सकेको छ त्यो देश विकास भएर गएको छ। त्यो द्वन्द्वलाई कमजोर द्वन्द्व बढाएर, द्वन्द्व कमजोर हुँदै गएर व्यक्तिगत स्वार्थ फुलफिल गर्ने नेतृत्व पनि नासिँदै गएको छ, र त्यस्तो देशमा बाह्य हस्तक्षेप, बाह्य म त म कसैलाई म बाह्य शक्तिलाई, क्रिस्चियनलाई, कुनै विदेशीहरूलाई, कुनै छिमेकीहरूलाई म त दोषै दिन्न। तपाईँ आफू एउटा उखान छ नि, आफ्नो थैलीको मुख बन्द गर्नुहोस्, अरूलाई दोष नदिनुहोस्। हामी आफ्नो थैलीको मुख बन्द गरौँ न, हामी आफू मिनौँ न, विकासको लागि के आपत्ति छ? संसारमा यत्रो टेक्नोलोजी भएको छ, एक्सपर्ट हामी ल्याउला, बाहिरबाट ल्याएर आइज भनेर पाइदिन्छौँ हामी, हामी तपाईँले सबै मिलेर त गर्यौँ नि। पृथ्वीनारायण शाहको त्यो बेलामा त्यो उसमा हेर्नुहोस्, लेख्ने म लेख्छु आउँछ होला केही महिनामा, पृथ्वीनारायण शाह भने एउटा के भने, यो रिजनमा एउटा दैवी शक्तिबाट जन्मिएका व्यक्तित्व हुन् भने मैले पाछु। कारण के भने, जब ब्रिटिस इन्डिया कम्पनी वो उसमा आयो, इन्डियामा आयो, त्यो आयो त फेरि उनीहरूको उद्देश्य नेपाल भएर चाइनामा हान्नु थियो, त त्यो भएर नेपालमा एउटा ब्यारियर दैवीय शक्तिबाट खडा गर्नु थियो। त्यो खडा गर्नुको उपज को नेतृत्व जन्माइदिए त भने पृथ्वीनारायण शाह जन्माइदिए, उनले नेपाल एकीकरण गरे, त्यही नेपालको एकीकरण गरेकोले हामी तपाईँ नेपाली भने आज हामी घमण्ड गर्न पाउँछौँ, नेपाली भनेर संसारमा चिन्न पाउँछौँ। त्यही पृथ्वीनारायण शाहको शालिक घिसारियो नकुसमा, गोर्खामा त्यही पृथ्वीनारायण शाहको शालिक बाँधेर, घाँटीमा बाँधेर शालिकलाई घिसारियो घुमाइयो। हेर्नुहोस्, सत्ता नेपालीको मन रहेको थियो त्यति बेला, तर अहिले मलाई के त्यसमा पनि अब मैले त्यो गल्ती भयो, अहिले त्यही घिसार्नीहरूबाट फेरि पृथ्वीनारायण शाहको शालिक ती स्थापना भएको छ, एकदम खुसी लाग्छ मलाई। यसरी गल्ती हामी सुधार्दै जाउँ, आफ्नो गल्ती नलुकाउँ, मान्छेबाट गल्ती हुन्छ, संसारमा हरेक प्राणीबाट गल्ती हुन्छ, मान्छे त झन् यस्तो जात हो गल्ती हुन्छ, नेतृत्व वर्गले पछि यसमा विचार गरिदिनु पऱ्यो, आफूले गरेको कमी कमजोरी सरी भनिदिनु पऱ्यो। नेपाली समाज भनेर त हेर्नुहोस्, नेपाली समाज त कस्तो छ भने एकदम माफी दिन्छन् तुरुन्तै, तुरुन्तै माफी दिन्छ। हामी बिर्सिन्छौँ हिजो कुराहरू, त्यसले त्यति सहनशील नेपाली समाज हो, त्यसको रिजल्ट गर्दा त आजको सर्ट नेतृत्वहरू उच्च स्तरमा पुगिरहेछन् नि। त्यो हिजोको दिनको त्यो सबै सम्झिनु हो भने त पुर्याउँछ, अरू देशमा त पुग्दैन थियो। यो नेपालीपन, नेपाली छापी, नेपाली समाज भएर मात्रै त्यसमा पुर्यायो, त्यसमा पनि मिसयुज गर्नुहुन्छ भने त दुर्भाग्य हुन्छ। साँच्चै पनि यहाँको विचारले एउटा देशभक्ति नेपालीको मनलाई छुन्छ। विषयवस्तुको अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँबाट हेरिरहेका यहाँका शुभचिन्तक र सम्पूर्ण देशलाई के भन्नुहुन्छ? संसारमा रहेका अहिले नेपाल त हरेक देशमा नेपाली पुगेको छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीमा म एकदम अनुरोध गर्दछु, यो देश तपाईँ हाम्रै हो, हाम्रो नेता हामीले बनाउनु पर्छ, हाम्रो नेतालाई हामीले सुधार्नुपर्छ र नेताले पनि सुध्रिनुपर्छ, यसमा सबै हामी एक मिलौँ। पुर्खाले आर्जेको नेपाल सबै हाम्रो सबैको साझा सम्पत्ति हो, यो सबै मिलाएर विश्वको मानचित्रमा हिजो जुन भएको ब्रिटिस इन्डिया त्यस्तो बलियो हुँदा पनि नेपालीले लड्या थियो, त्यो लड्ने एउटा शक्ति, राष्ट्रवादी शक्ति, हामी सबै यो नभनिकन जात पहिला हामी नेपाली भनौँ,
त्यसपछि छेत्री बाहुन भनौँ, पहिला हामी नेपाली भनौँ, त्यसपछि हामी राई लिम्बू भनौँ, पहिला हामी नेपाली बनौँ, त्यसपछि हामी तराईवासी बनौँ, यसमा सोच सपेको जाओस्। पृथ्वीनारायण शाहले के उसमा पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश हाम्रो यस्तो छ, हामीलाई कुनै पनि नियम कानुन बाहिरको कपी गर्न पर्दैन। पृथ्वीनारायण शाहको दिव्य उपदेशको पाना पाना पल्टाएर शब्द शब्द हेर्ने हो भने हाम्रो यहाँभित्रको परराष्ट्र नीति, कृषि नीति, शिक्षा नीति सबै त्यहीँ छ। त्यो हाम्रो पन हो। नेपाललाई हामीलाई जोड्ने प्रकृतिले हिमालदेखि तराईसम्म एउटा त्यही छ, त्यो हामी जोड्यौँ। हामी एउटा हाम्रो स्वयं फुलका एउटा माला नेपाली भने जस्तो हाम्रो राष्ट्रिय गीत छ, त्यो अनुसार हामी सबै लाउँ। यही नै मेरो सबै नेपाली मन र नेपालीपनलाई मेरो अनुरोध गर्दछु। त्यति नै हो। यहाँको संवाद र समयको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर, मलाई यो अवसर दिनुभयो। मलाई पनि यो कहिलेकाहीँ भारी बोकेको जस्तो हुन्छ, तपाईँ यति मैले बोल्न पाएँ पनि अलिक रिलिफ हुन्छु म पनि। यो पनि मलाई मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टिमलाई मेरो पनि धेरै धेरै धन्यवाद छ।